बीआरआईको बारेमा चिनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो। यो तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्टहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बिआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यस कारण बिआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जानु पर्यो। अनुदान भनेको यो टोपी नै थापेर सधैँ हरेक ठाउँमा चाहिँ टोपी थापेर हिँड्ने तपाईँको रणनीतिको, आर्थिक रणनीतिको, म त त्यसको पक्षमा छैन। हेर्नुहोस् कि अनुदानमा आएको प्रोजेक्टमा झन् भ्रष्टाचार हुनसक्छ भन्ने पनि देखिसकेका छ। जस्तो पोखराकै प्रोजेक्टमा, एयरपोर्ट प्रोजेक्टमा अहिले संसदले पनि छानबिन गरिरहेको छ, ठुलो भ्रष्टाचार भएको छ भन्ने छ। र अनुदान भन्ने कुरा चाहिँ संसारमा अहिले घट्दै गएको छ। सबै देशहरू चाहिँ ऋणमै दिन खोज्छन्, अनुदानमा दिन खोज्दैनन्। त्यसकारण मेन कुरा के हुनु पऱ्यो भने कोसित लिने नलिने भन्ने निर्णय नेपालले गर्ने, अथवा कुनै योजना अन्तर्गत, कुनै नीति अन्तर्गत लिने कि नलिने भन्ने कुरा चाहिँ नेपालले गर्ने हो। म योसित लिँदै लिन्न अथवा योसित लिन्छु भन्ने चाहिँ यस्तो खालको नीतिमा चाहिँ नेपाल जानु हुँदैन। त्यसको अर्थ बिआरआईलाई म लिँदै लिन्न, अबदेखि मेरो बिआरआईसित सम्बन्धै छैन भन्ने पनि त्यो धारणा बन्द राख्नुहोस्। होइन, मैले लिनुपर्छ भन्ने धारणा बन्द राख्नुहोस्। आफ्नो देशको आवश्यकता, जनताको आवश्यकता, ऋण तिर्न सक्ने क्षमता, तपाईँको शक्ति र तपाईँको विश्वासको सबै दृष्टिकोणलाई हेरेर निर्णय गर्नुहोस्। होइन, औपचारिकता भन्दा पनि हेर्नुहोस्, चिन हाम्रो नजिकको मित्र राष्ट्र जस्तो भारत हो, चिन पनि त्यस्तै नजिकको मित्र राष्ट्र हो। त्यो मित्र राष्ट्रका नेताहरूसितको भेटघाटमा केही कुराको वार्ताको आदान प्रदान हुनु अथवा चाहिँ त्यो राम्रो कुरा हो। त्यो वार्मथ रिलेसनसिपलाई एउटा न्यानोपन लिएर आउँछ। त्यो दृष्टिकोणले मात्रै पनि यो भ्रमण राम्रो छ र उहाँको सफलता होस् भन्ने हामी कामना गर्छौँ।